प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको बागडोर सम्हालेदेखि नै सञ्चार माध्यमप्रति अनुदार रहँदै भएको छ। आलोचना नरुचाउने प्रधानमन्त्री ओलीले विशेष गरी निजी सञ्चार माध्यमको चर्को आलोचना गर्नुहुन्छ। उहाँले सरकारी सञ्चार माध्यमका पत्रकारलाई बालबाचारमा बोलाएर निजी सञ्चार माध्यमप्रति व्यङ्ग्य समेत गरिसक्नु भएको छ। प्रधानमन्त्री किन यस्तो गर्नुहुन्छ? सहकर्मी शिवनारायण गिरी र गुञ्जन राजगिरीले सञ्चार विज्ञ रामकृष्ण रेग्मीसँग कुराकानी गरेका छन्। हिमालय खास खबरमा यहाँलाई स्वागत छ। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओली यो प्राइभेट मिडियाप्रति किन अनुदार भन्दै गइरहनु भएको छ, यो दूरी किन बढाउँदै गइरहनु भएको छ उहाँले? अब यो दूरीको किन हो त्यो नीतिको हिसाबमा म केही नभनौँ, तर प्राइभेट र पब्लिक भन्ने कुरा यहाँनिर आएर हामीले त्यो जुन सीमारेखा हुन्छ नि यस्तै सङ्कटको बेलामा त्यो सीमारेखा हट्छ। तर उहाँले त झन् सीमारेखा कायम राख्नु भएको छ। अब यो किनकि प्राइभेट मिडियामा पहुँच नदिने, सरकारी मिडियामा केही भन्न पऱ्यो भने सरकारी मिडियामा आउने भन्ने प्राइभेट मिडियाले लेखेका समाचारहरू उहाँले खण्डन गर्ने गर्नु भएको छ, सीमारेखा तोड्नु भयो उहाँले। अब यो यो यसको विषयमा चाहिँ म अहिले कमेन्टको रूपमा नभन्नु होइन, तर यहीँनिर आएर जुन त्यो प्राइभेट र पब्लिक भनेर कुन बेलामा चाहिँ छुट्यो त्यो त व्यवस्थापनको कुरा हो नि। व्यवस्थापनमा कोही पब्लिक कोही प्राइभेट हुन्छ। अब जनस्वास्थ्य सङ्कट परिरहेको बेलामा, जनस्वास्थ्यका समाचार प्रवाह भइरहेको बेलामा यदि फेक हो भने त्यसलाई फेक हो भनेर वान बाई वान भन्दा हुन्छ, किनकि सञ्चारकर्मीहरूलाई पनि आँखा खुल्छ होइन। त्यसैले मलाई मेरो ओपिनियन सोध्नुहुन्छ भनेदेखि अहिलेको बेलामा यो प्राइभेट र पब्लिक भने यो डिस्कसन त भोलि गर्दै जाउँ होला नि। सञ्चार प्रवाहलाई जहाँबाट जसरी सजिलो हुन्छ, प्रेस स्वतन्त्रता त अहिले नेपालमा छ नि, त सञ्चारकर्मीहरू त हेर्नुहोस् न सङ्कट भनेर हात बाँधेर बसेका छैन, अगाडि गइरहेछन्, कसैको आँखा नपुगेको कुरा उनीहरूले देखाइदिइरहेछन्, कहीँ नआएको आवाज उनीहरूले ल्याइदिइरहेछन्। अब त्यो आवाज नै स्टेज गरेको आवाज हो, बनाएर ल्याएको आवाज हो भने भनिदिए भइहाल्यो, यो पोइन्ट मिलेन, यहाँनिर चाहिँ फेक छ भनेर। त्यसैले जाने बाटो चाहिँ कुन हो भनेदेखि यो निजी क्षेत्रका र यो सार्वजनिक क्षेत्रको भनेर यही बेला चाहिँ हामीले अलि सञ्चार प्रवाह सबैलाई गर्दै जानुपर्छ, सहजीकरणै हो, अरू उपाय छैन। यस्तो ओलीका लागि प्रश्नहरू धेरै छन्, सडकबाट धेरै छन्, जनगुनासो आइरहेको छन्, तर उहाँले जनताको प्रश्न सुन्ने उत्तर दिने आँट किन गर्नु भइरहेको छैन? म त के आशा गर्छु भने स्टेट र मिडियालाई यो बेलामा कुन पोलिसीले अगाडि लाने होइन, यसमा हामीले सोचिरहनुपर्छ। अब मिडियाको एउटा मान्यता के छ भने यदि कहीँ कुनै पनि कुराहरूलाई खण्डन गर्नु पऱ्यो भने त्यही मार्फत खण्डन गर्ने। मैले यहाँलाई भेटेँ होइन, यहाँलाई भेटेँ, मलाई अरूहरूको विषयमा धेरै कुरा भन्नु छ, त्यो कुरा यहाँको माध्यमबाट मैले किन भने मैले जोड्नु पर्छ, हाम्रो मान्यता यही एकदम सर। मैले अब त्यसलाई यसलाई मैले अघि नै सुरुमै भने म प्रधानमन्त्रीको कुनै पनि अभिव्यक्तिमाथि क्रिटिक गर्न चाहेको होइन सर। मैले ठ्याक्कै जोड्न खोजेको विषय चाहिँ के भने, प्रश्न मेरो के हो भन्दाखेरि प्रधानमन्त्री ओली प्रश्नबाट किन भागिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई? अब मलाई किनकि सरकारी मिडियाबाट उहाँले आफ्नो आवाज बाहिर दिनुहुन्छ, तर क्वेसन सुन्नु पाउनु भएको छैन, कहिले पनि छैन। अब त्यहाँ एउटा ग्याप हो छ कि त होइन, हामीले ग्याप देख्नुहुन्छ होइन, त्यो केही फिडिङ केही नेपालको सञ्चार माध्यमलाई अध्ययन गर्ने आधारमा कहीँ कमी छ कि, मलाई त्यस्तो चाहिँ लाग्छ। किनभनेदेखि त्यो कमी भएपछि अनि त्यसलाई नमिल्ने कुराहरू आइरहन्छ, जस्तो कमी मैले अघि सुरुमा पनि भने नि सञ्चारलाई जोगाउनु छ, यो पोइन्टबाट सुरु गर्नु पऱ्यो। अहिले हामीले सञ्चारलाई जोगाउनु छ आजका दिनमा होइन, वैशाखका लागि होइन, जेठका लागि होइन, वर्षका लागि, यसका लागि सञ्चार जोगाउनु राष्ट्रिय लाग्नु पर्छ। लाग्नुपर्छ। हुन्छ, समय दिनुभयो यहाँलाई, धन्यवाद। धन्यवाद।